विश्वकर्म पूजामा 45,000 भन्नुभयो, त्यो चाहिँ विश्वकर्म पूजा चाहिँ ढाँगै काटेर हो कि के हो? अनि त्यो जुन उयो भन्नुभयो नि अहिले अफिसको खर्च 60,000-93,000 भन्नुभयो आज, यो चाहिँ त्यहाँ कार्यालयको सबै कम्पनी त्यो कार्यालयकै मान्छेले मासु भातै खाँदा त्यति बिल त नआउनु पर्ने भन्ने नि हाम्रो अहिलेसम्म जम्मा खर्च। त्यहाँ मलाई आलोचना के पनि आउँछ भने सुक्खायाममा पानी आएन, अब अलिअलि खोला खाली रसायो धमिलो आयो होइन, त्यो धमिलो पानीलाई हामीले प्रशोधन किन गर्न सकेका छैन? यो स्रोतले यो खर्चले त हुन्छ जस्तो मलाई लागेको छ। खाने पानीको कर्मचारी र झन्डै झन्डै दमकलको कर्मचारी र प्रहरी चाहिँ उस्तै उस्तै हुँदो रहेछ हौ कतिपय ठाउँमा। कर्मचारी तलबमा हाम्रो 28,46,336 रुपियाँ जान्छ, त्यसमा अब महँगी भत्ता पानी भत्तामा चाहिँ 2,75,000 जान्छ, 2,07,750 रुपियाँ जान्छ। साउनमा जम्मा 1,34,77,984 रुपियाँ 17 पैसा जम्मा भएको छ। हाम्रो चैतमा चाहिँ 1,16,93,073 रुपियाँ 43 पैसा गरी जम्मा हाम्रो यो 2080-81 आर्थिक वर्ष साउनदेखि चैतसम्मको चाहिँ आमदानीको खर्च सार्वजनिक गर्दैछु, आमदानीबाट सुरु गर्नेछ। अलिक साह्रो बोल्नुपर्छ, के अरे आमदानीबाट सुरु गर्ने अरे, आमदानीबाट सुरु गर्छौँ हामी। अब हजुरहरूलाई एकमुष्ट गरौँ कि काउन्टर महिना महिनामा हाम्रो कति सङ्कलन छ त्यति मात्रै सुनौँ, काउन्टर हामीले चाहिँ अब यो साउन महिनादेखि डिजिटल वालेटहरू पनि प्रयोग गरेका छौँ, जस्तो खल्तेङ्गी सेवा, आइनिपे, योबाट पनि हामीले क्यास कलेक्सन गरेका छौँ। अर्को चाहिँ डाइरेक्ट क्यास हामी काउन्टरमा गएर पनि दिन्छौँ। त्यो गर्दाखेरि हाम्रो साउनमा जम्मा 1,34,77,984 रुपियाँ 17 पैसा जम्मा भएको छ। त्यसपछि भदौमा 1,43,90,854 रुपियाँ 20 पैसा जम्मा भएको छ। असोजमा 1,62,26,62 पैसा जम्मा भएको छ। कार्तिकमा 1,10,88,946 रुपियाँ 28 पैसा जम्मा भएको छ। त्यसै गरी मङ्सिरमा 1,48,08,905 रुपियाँ 90 पैसा जम्मा भएको छ। त्यसै गरी पुसमा 1,34,29,126 रुपियाँ 63 पैसा जम्मा भएको छ। माघमा 1,33,74,152 रुपियाँ 98 पैसा जम्मा भएको छ। फागुनमा 1,22,34,242 रुपियाँ 59 पैसा जम्मा भएको छ। त्यसै गरी हाम्रो चैतमा चाहिँ 1,16,93,073 रुपियाँ 43 पैसा गरी जम्मा हाम्रो 12,06,97,312 रुपियाँ 79 पैसा जम्मा भएको छ हाम्रो। यो चाहिँ हाम्रो सबै ई सेवा ब्याङ्क अनि सबै आमदानी हो पछिल्लो छ महिनाको, पछिल्लो छ महिना साउनदेखि चैतसम्मको कति भयो प्रशासनिकमा, कति भयो पम्पमा, कति भयो यस्तो के छ साउनदेखि नै सुनौ। अब हाम्रो खर्चमा चाहिँ हामीले अब साउनमा चाहिँ कर्मचारीको तलबहरू हामीले साउनको भदौमा दिन्छौँ, महिनामै सुनाउनु कि महिनै विषय सुनाउनु नि कति कति हामीले खर्च गर्यौँ प्रशासनिक खर्च। कर्मचारी तलबमा हाम्रो 28,46,336 रुपियाँ जान्छ, त्यसमा अब महँगी भत्ता पानी भत्तामा चाहिँ 2,75,000 जान्छ, 2,07,750 रुपियाँ जान्छ। त्यसै गरी हाम्रो पानी भत्ता भनेको चाहिँ हाम्रो संस्थानबाट आउनुभएको कर्मचारीहरूले चाहिँ संस्थानमा पाइरहनु भएको सुविधा हो,
समाधान भएर आएपछि उहाँहरूले पाउनुभयो। यसमा हाम्रो 7840 रुपियाँ जान्छ। कर्मचारी सञ्चार सुविधा भनेको मिटर रिडरहरूलाई रिडिङ गर्दाखेरि हाम्रो डिभाइसमा चाहिँ हामीले रिचार्ज गरिदिनुपर्छ, त्यसको लागि हाम्रो 9500 जान्छ। अनि ज्यादादार कामदार भनेको हामीले सबैतिर कन्ट्रक्सनमा लाउँछौँ, हामीले पम्पहरू बिक्रिँदा गर्दा लाउँदाखेरि यो ज्यादादारमा हाम्रो 13,90,750 का छ। साउनमा चाहिँ यो खर्च भएको छ नि, मैले हजुरलाई भदौको भनिरहेको छु। अतिथि सत्कार भनेको चाहिँ हाम्रो कार्यालयमा चाहिँ प्रयोग हुने चिया लगायत हामीले बिहान बेलुका काम गराउँछौँ। ज्यादातर कामदार या प्राविधिकहरूले काम गर्दा चाहिँ खानुभएको खानाको छ, त्यो चाहिँ 61,720 रुपियाँका छ। त्यसै गरी हाम्रो महसुल भनेको 31,420, यो चाहिँ कार्यालयको हो। हाम्रो विभिन्न काउन्टरहरू छन्, पम्प जस्तो माथिका पम्प स्टेसनहरू भन्दा पनि त्यो चौकीदारहरू बस्ने ठाउँहरूको, त्यसको गरेर हाम्रो 31,420 छ। पम्प स्टेसनको चाहिँ 20,88,592.85 रुपियाँ आएको छ, यो चाहिँ हाम्रो तल पम्प स्टेसनको। त्यसै गरी अब कार्यालय सामानमा चाहिँ 1140 रुपियाँ मात्रै खर्च लाग्छ। हामी 17 नम्बर काउन्टर चाहिँ पहिले भाडामा थियो, त्यसको चाहिँ 56,786 रुपियाँ छ, यो चाहिँ 2-3 महिनाको हो, त्यो गएको छ। अर्को हाम्रो कम्प्युटर तथा प्रिन्टर मर्मतमा 21,850 रुपियाँ गएको छ। पम्प तथा मोटर मर्मतमा 92,095 रुपियाँ गएको छ। जेनेटर मर्मतमा 855,899 रुपियाँ खर्च भएको छ। कर्मचारी इन्धनमा 98,625.30 रुपियाँ खर्च भएको छ। त्यसै गरी हाम्रो कार्यालयमा भएको गाडीको इन्धनमा 34,408.25 रुपियाँ खर्च भएको छ। तल पम्प स्टेसनहरूमा भएको जेनेरेटरमा हाम्रो 2,95,900 रुपियाँ खर्च भएको छ। कम्प्युटर प्रिन्टर खरिदमा हाम्रो 9,80,953 रुपियाँ खर्च भएको छ। खानेपानी पाइपलाइन मर्मतमा यो महिना 40,680 रुपियाँ खर्च भएको छ। त्यसै गरी सडक मर्मत भनेको हामीले पाइपलाइन मर्मत गर्दाखेरि जाँदा हामीले बिगारेको हुन्छौँ, त्यो सडकहरू हामीले नै मर्मत गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ 9,18,897 रुपियाँ खर्च भएको छ हाम्रो महिनामा। त्यसै गरी हाम्रो 48,46,676 रुपियाँ खर्च भएको छ। यो भनेको अघिल्लो पैसा अघिल्लो वर्षको पनि हाम्रो पेमेन्ट हो, हामीले पेमेन्ट गराएको थिएनौँ त्यो पैसाको हो। त्यसपछि कार्यालय विद्युतीय सामानमा हाम्रो खर्च भएको छैन। पम्प तथा बुस्टरको लागि विद्युतीय सामान खरिद तथा मर्मतमा 97,180 रुपियाँ खर्च भएको छ। पम्प तथा मोटर खरिदमा 9,79,770 रुपियाँ गरी हाम्रो भदौ महिनामा 1,59,64,455 रुपियाँ 62 पैसा खर्च भएको छ। साउनमा चाहिँ साउनमा हाम्रो धेरै खर्च भएको छैन, साउनमा 1-2 कुरामा मात्र खर्च भएको छ। जस्तो विद्युत महसुल कार्यालयको लागि खर्च भएको छ 70,000, पम्प स्टेसनको विद्युतमा खर्च भएको छ 28,57,290 रुपियाँ। त्यसपछि हाम्रो हामीले डिजिटल माध्यम सुरु गरेपछि हामीले इन्टरनेटहरू जोड्यौँ सबै सब सिस्टम र कार्यालयमा, त्यसमा 60,000 खर्च भएको छ। जम्मा गरी यसमा 29,87,290 रुपियाँ 53 पैसा खर्च भएको छ हाम्रो सन् र भदौको सकियो। असोजको गर्दैछु म, असोजमा चाहिँ हामीले यो चाहिँ असोज महिनामा चाहिँ दुई महिनाको तलब पायौँ हामीले, त्यो भदौको पनि असोजमा भयो, त्यसपछि दसैँको असोजको पनि असोजमा भएको भएर यो चाहिँ तलबमा धेरै छ। तलबमा 56,92,672 रुपियाँ कर्मचारी तलबमा खर्च भएको छ। त्यसै गरी भत्तामा 4,15,000 रुपियाँ खर्च भएको छ। पानी भत्तामा 14,560 खर्च भएको छ। कर्मचारी सञ्चार सुविधामा 19,000 खर्च भएको छ। अब हामीले दसैँमा चाहिँ यो सरकारी नियमअनुसार 4 करोड पनि 1 महिनाको हामी बढाइदिन्छौँ, त्यसको हामीले 28,38,699 रुपियाँ खर्च भएको छ। ज्यादातर कामदारको 13,69,526 रुपियाँ खर्च भएको छ। एकजना हाम्रो संस्थानबाट आउनुभएको स्थायी कर्मचारी हुनुहुन्छ, उहाँले चाहिँ तलब स्केल बराबरको उपचार खर्च पाउनुहुन्छ हरेक वर्ष, त्यसमा 30,372 रुपियाँ खर्च भएको छ। अतिथि सत्कारमा 58,360 रुपियाँ खर्च भएको छ।
हामी विभिन्न पम्प स्टेसनहरूमा कार्यालयमा विश्वकर्म पूजा गर्छौँ हामी, त्यसमा 45,592 रुपियाँ खर्च भएको छ। टेलिफोन महसुलमा 30,000 खर्च भएको छ। विद्युत महसुलमा कार्यालयमा 51,080 रुपियाँ खर्च भएको छ। पम्प स्टेसनमा 19,61,022 रुपियाँ खर्च भएको छ। त्यसै गरी कार्यालय सामानमा 58,881 रुपियाँ खर्च भएको छ। इन्टरनेट जडान सेवा शुल्कमा 15,867 रुपियाँ खर्च भएको छ। छपाईमा भनेको छपाई भन्नाले हामीले रजिस्टरहरू छपाई गर्छौँ, त्यसपछि हाम्रो कर्मचारी हाजिरी खाताहरू छपाई गर्छौँ, त्यसमा 1,74,698 रुपियाँ खर्च भएको छ। त्यसै गरी सामान ढुवानी खर्चमा 69,900 खर्च भएको छ। जेसीबी तथा क्रेन भाडामा 23,504 रुपियाँ खर्च भएको छ। ट्रान्सफर्मर भाडामा 90,400 खर्च भएको छ। सबै साधारण मर्मतमा 5,84,967 रुपियाँ खर्च भएको छ। कम्प्युटर प्रिन्टर मर्मतमा 5,600 खर्च भएको छ। पम्प तथा मोटर मर्मतमा 7,53,023 रुपियाँ खर्च भएको छ। जेन्टा मर्मतमा 1,30,695 रुपियाँ खर्च भएको छ। ट्रान्सफर्मर मर्मतमा 2,53,526 रुपियाँ खर्च भएको छ। सवारी साधन कर्मचारी भन्नाले कर्मचारी इन्धनमा 80,127.60 रुपियाँ खर्च भएको छ। त्यसै गरी हामीले गाडीमा इन्धन प्रयोग गर्दाखेरि 25,597 रुपियाँ खर्च भएको छ। खानेपानी संरचना मर्मत भनेको हामीले चाहिँ भल्भहरू मर्मत गर्छौँ, काहीँ पाइपलाइनहरू मर्मत गर्छौँ, त्यो शीर्षकहरू। त्यसमा हाम्रो 16,32,384 रुपियाँ खर्च भएको छ। त्यसै गरी नयाँ पाइप खरिदमा 19,67,709 रुपियाँ खर्च भएको छ। कार्यालय विद्युतीय सामानमा 9,64,477 रुपियाँ खर्च भएको छ। पम्प तथा बुस्टरको विद्युतीय सामान खरिद तथा मर्मतमा 98,253 रुपियाँ खर्च भएको छ। यो महिना हाम्रो 1,94,64,479.75 रुपियाँ खर्च भएको छ। हजुरहरूलाई हरेक महिनाको सबै पढेर सुनाउँ कि एकमुष्ट परमात् सुन कार्तिक महिनामा जाउँ। कार्तिक महिनामा कर्मचारी तलबमा 28,67,173 रुपियाँ खर्च भएको छ। कर्मचारी भत्तामा 2,08,766 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी पानी भत्तामा 7,280 रुपियाँ खर्च भएको छ। कर्मचारी सञ्चार सुविधामा 9,500 रुपियाँ खर्च भएको छ। जालादारी कामदारमा 13,71,267 रुपियाँ खर्च भएको छ। अतिथि सत्कारमा 22,660 रुपियाँ खर्च भएको छ। विद्युत महसुल कार्यालयकोमा 611 रुपियाँमा खर्च भएको छ। पम्पको विद्युत महसुलमा 19,97,201.57 रुपियाँ खर्च भएको छ। त्यसै गरी कार्यालय सामान तथा अन्य सामानमा 1,50,415 रुपियाँ खर्च भएको छ। सफ्टवेयर र मिटर रिडिङ डिभाइसमा हामीले डिभाइस किन्यौँ, सफ्टवेयर किन्यौँ, त्यसले गर्दा कार्तिक महिनामा 7,02,295 रुपियाँ खर्च भएको छ। त्यसै गरी कम्प्युटर प्रिन्टर मर्मतमा 25,900 खर्च भएको छ। सवारी इन्धन कर्मचारीमा 1,02,662.59 रुपियाँ खर्च भएको छ। कार्यालयको सवारी इन्धनमा 24,856.69 रुपियाँ खर्च भएको छ, 79 पैसा। जेन्टर इन्धनमा 2,65,425 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी पाइप खरिदमा 83,615 रुपियाँ खर्च भएको छ। जम्मा कार्तिक महिनामा हाम्रो 78,39,627.95 रुपियाँ खर्च भएको छ। त्यसै गरी मङ्सिरमा जाउँ। मङ्सिरमा हामीले कर्मचारी तलबहरू हामीले पुछमा दिउँ, मङ्सिरको कर्मचारीको तलब, त्यसले गर्दा कर्मचारी तलबहरूमा खर्च भएको छैन। ज्यादातर कामदारमा 12,78,171 रुपियाँ खर्च भएको छ। अतिथि सत्कारमा 21,500 खर्च भएको छ। विद्युत महसुलमा 60,000 खर्च भएको छ, यो कार्यालयको हो। त्यसपछि पम्पको विद्युत महसुलमा 33,60,77.34 रुपियाँ खर्च भएको छ। कार्यालय सामान तथा अन्य सामानमा 1,14,560 रुपियाँ खर्च भएको छ। रेलवे काउन्टर भाडामा 39,040 रुपियाँ खर्च भएको छ यो महिना, दुई महिनाको गरेर।
त्यसै गरी जेसीबी तथा क्रेन भाडामा 1,13,000 खर्च भएको छ। सवारी साधन मर्मतमा 37,798 रुपियाँ खर्च भएको छ। जेन्टर मर्मतमा 33,999 रुपियाँ खर्च भएको छ। सवारी इन्धन कर्मचारीमा 98,656 रुपियाँ 7 पैसा खर्च भएको छ। सवारी इन्धन कार्यालयको गाडीको सवारी इन्धनमा 21,413 रुपियाँ 50 पैसा खर्च भएको छ। त्यसै गरी जेन्टर इन्धनमा 2,48,925 रुपियाँ खर्च भएको छ। हामीले फर्निचर खरिद गऱ्यौँ, फर्निचरमा 9,660 रुपियाँ खर्च भएको छ। त्यसै गरी हामीले पम्प तथा बुस्टरका लागि विद्युतीय सामान खरिद तथा मर्मत गऱ्यौँ, त्यसमा 66,670 रुपियाँ खर्च भएको छ। त्यसै गरी हामीले खानेपानी फिटिङको सामानहरू खरिद गऱ्यौँ, त्यसमा 21,08,305 रुपियाँ खर्च भएको छ। जम्मा जम्मी हाम्रो मङ्सिर महिनामा 77,01,780 रुपियाँ 91 पैसा खर्च भएको छ यो मङ्सिर महिना। अब हाम्रो पुष महिनामा, हाम्रो पुष महिनामा कर्मचारी तलबमा 28,58,206 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी भत्तामा 2,07,899 रुपियाँ खर्च भएको छ। कर्मचारी पानी भत्तामा 7,280 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी सञ्चारमा 16,000 खर्च भएको छ। हामीले यो महिनामा चाहिँ कर्मचारी पोसाक भनेर हाम्रो सरकारले नै तोक दिनुभएको छ, कर्मचारी पोसाक हामीले उपलब्ध गरायौँ, त्यसमा 10,20,000 खर्च भएको छ। त्यसै गरी ज्यादातर कामदारमा 13,42,470 रुपियाँ खर्च भएको छ। अतिथि सत्कारमा 52,720 रुपियाँ खर्च भएको छ। कर्मचारी भ्रमण खर्चमा 40,200 खर्च भएको छ। त्यसै गरी हाम्रो कार्यालयको विद्युतमा 63,115 रुपियाँ 46 पैसा खर्च भएको छ। पम्पको विद्युतमा 42,11,003 रुपियाँ 19 पैसा खर्च भएको छ। त्यसै गरी कार्यालय सामान तथा अन्य सामानमा 3,24,026 रुपियाँ खर्च भएको छ। विज्ञापन तथा सूचना प्रकाशनमा 5,650 रुपियाँ खर्च भएको छ। सफ्टवेयर तथा सफ्टवेयर खरिदमा हाम्रो 14,98,849 रुपियाँ खर्च भएको छ। त्यसै गरी रेलवे काउन्टर भाडामा 19,520 रुपियाँ खर्च भएको छ। सामान ढुवानीमा 80,196 रुपियाँ खर्च भएको छ। त्यसै गरी क्रेन तथा जेसिबी भाडामा 5,17,816 रुपियाँ खर्च भएको छ। सवारी साधन मर्मतमा 4,984 रुपियाँ खर्च भएको छ। जेन्टर मर्मतमा 1,90,518 रुपियाँ खर्च भएको छ। कर्मचारी इन्धनमा 95,518 रुपियाँ कार्यालयको 12,795 रुपियाँ 19 पैसा खर्च भएको छ। हाम्रो ट्याङ्कर प्रयोग गर्छौँ, हाम्रो ट्याङ्करमा 94,000 खर्च भएको छ है। त्यसपछि हाम्रो जेन्टरमा 1,57,950 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी पाइपलाइन मर्मतमा 17,382 रुपियाँ खर्च भएको छ। कार्यालय भवन मर्मत भनेको हाम्रो स्वस्तिकामा त्यहाँनिर हामीले कार्यालय मर्मत गऱ्यौँ, त्यहाँ 3,47,218 रुपियाँ खर्च भएको छ। खानेपानी संरचना मर्मतमा 49,765 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी पाइप खरिदमा 87,565 रुपियाँ खर्च भएको छ। कार्यालयको लागि विद्युतीय सामान खरिदमा 89,557 रुपियाँ खर्च भएको छ। त्यसै गरी पम्प तथा बुस्टरका लागि विद्युतीय सामान खरिद तथा मर्मतमा 2,21,480 रुपियाँ खर्च भएको छ। खानेपानी फिटिङ सामान खरिदमा 5,28,838 रुपियाँ खर्च भएको छ। जम्मा जम्मी हाम्रो यो महिना खर्च भनेको 1,41,45,753 रुपियाँ 40 पैसा खर्च भएको छ। हाम्रो यो पोष महिनाको सक्यो, अब माघको सुरु गरौँ। माघ महिनामा हाम्रो कर्मचारी तलब 28,84,528 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी भत्ता 2,09,500 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी पानी भत्ता 7,280 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी सञ्चार 16,000 खर्च भएको छ। ज्यादातर कामदारको खर्च 14,785 रुपियाँ भएको छ। अतिथि सत्कारमा 59,700 रुपियाँ खर्च भएको छ। कार्यालयको विद्युत महसुलमा 4,668 रुपियाँ खर्च भएको छ।
त्यसपछि स्टेसनरी तथा मसलन्द सामान खरिदमा 680,988 रुपियाँ खर्च भएको छ। कार्यालय सामान तथा अन्य सामानमा 642,000 खर्च भएको छ। हामीले यो पम्पको विद्युतको बिल चाहिँ हाम्रो ढिलो आएको कारणले गर्दाखेरि हामीले फागुन महिनामा मात्र पेमेन्ट गरेका छौँ, त्यही भएर यहाँनिर पम्पको देखिए नजरलाई। त्यसै गरी क्रेन तथा जेसिबी भाडामा 22,600 खर्च भएको छ। सवारी साधन मर्मतमा 27,278 रुपियाँ खर्च भएको छ। मेसिनरी सामान मर्मतमा 30,100 खर्च भएको छ। कर्मचारी इन्धनमा 71,402 रुपियाँ 62 पैसा खर्च भएको छ। इन्धन गाडीको इन्धनमा 34,852 रुपियाँ 49 पैसा खर्च भएको छ। त्यसपछि ट्याङ्करमा 23,540 खर्च भएको छ इन्धन। मोटरसाइकल हामीले खरिद गऱ्यौँ, मोटरसाइकल खरिदमा 12,78,795 रुपियाँ खर्च भएको छ, तिनवटा मोटरसाइकल खरिद गऱ्यौँ हामीले। त्यसै गरी खानेपानी पाइप खरिदमा 12,35,327 रुपियाँ खर्च भएको छ। पम्प तथा बुस्टरको लागि विद्युत सामान खरिद तथा मर्मतमा 124,367 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी फिटिङ सामान खरिदमा 427,045 रुपियाँ खर्च भएको छ। यो महिना हाम्रो 91,76,556 रुपियाँ 11 पैसा खर्च भएको छ टोटल खर्च। त्यसै गरी फागुनको गरौँ, फागुनमा कर्मचारी तलबमा हाम्रो 28,74,515 रुपियाँ खर्च भएको छ। कर्मचारी भत्तामा 2,08,672 रुपियाँ खर्च भएको छ। कर्मचारी पानी भत्तामा 7,125 रुपियाँ खर्च भएको छ। कर्मचारी सञ्चारमा 16,000 खर्च भएको छ। ज्यालादार कामदारमा 16,08,907 रुपियाँ खर्च भएको छ। त्यसै गरी अतिथि सत्कारमा 71,960 रुपियाँ खर्च भएको छ। अनि विद्युतको कार्यालय महसुलमा 67,721 रुपियाँ 44 पैसा खर्च भएको छ। यो महिना हामीले विद्युतको मागको पनि तिरेको भएर 85,18,680 रुपियाँ 4 पैसा खर्च भएको छ। यो चाहिँ दुई महिनाको हो। त्यसै गरी कार्यालय सामान तथा अन्य सामानमा 193,150 खर्च भएको छ। सूचना प्रकाशनमा 28,25 रुपियाँ खर्च भएको छ। त्यसै गरी रेलवे काउन्टर भाडामा 18,847 रुपियाँ खर्च भएको छ। यो चाहिँ अगाडिकै भाडा हो, हामीले फागुनमा मात्र दिउँ। सामान ढुवानीमा 24,000 खर्च भएको छ। क्रेन तथा जेसिबी भाडामा 113,340 रुपियाँ खर्च भएको छ। सवारी साधन मर्मतमा 218,039 रुपियाँ खर्च भएको छ। त्यसै गरी पम्प तथा मोटर मर्मतमा 284,918 रुपियाँ खर्च भएको छ। कार्यालयको इन्धन कर्मचारी इन्धनमा 89,867 रुपियाँ 79 पैसा खर्च भएको छ। त्यसै गरी गाडीको इन्धनमा 24,784 रुपियाँ खर्च भएको छ। ट्याङ्करको इन्धनमा 46,470 रुपियाँ 1 पैसा खर्च भएको छ। त्यसै गरी फर्निचर खरिदमा 99,722 रुपियाँ खर्च भएको छ। प्रिन्टर खरिदमा 90,400 रुपियाँ खर्च भएको छ। खानेपानी पाइपलाइन मर्मतमा 270,061 रुपियाँ खर्च भएको छ। त्यसपछि माटो परीक्षण शुल्कमा हाम्रो 428,880 रुपियाँ खर्च भएको छ। खानेपानी संरचना मर्मतमा 245,210 रुपियाँ खर्च भएको छ। खानेपानी पाइप खरिदमा 114,897 रुपियाँ खर्च भएको छ। त्यसै गरी पम्प तथा बुस्टरको लागि विद्युत सामान खरिदमा 2,99,450 रुपियाँ खर्च भएको छ। खानेपानी फिटिङ सामान खरिदमा 422,619 रुपियाँ खर्च भएको छ। जम्मा जम्मी यो महिना 1,63,61,060 रुपियाँ 28 पैसा खर्च भएको छ। त्यसै गरी चैत महिनामा कर्मचारी तलबमा 28,54,634 रुपियाँ खर्च भएको छ। त्यसपछि कर्मचारी भत्तामा 2,07,233 रुपियाँ खर्च भएको छ।
कर्मचारी पानी भत्तामा 6,720 रुपियाँ खर्च भएको छ, कर्मचारी सञ्चारमा 17,000 रुपियाँ खर्च भएको छ, यो महिना ज्यादादार कामदारमा 19,16,585 रुपियाँ खर्च भएको छ, उपचार खर्चमा 3,550 रुपियाँ खर्च भएको छ, त्यसै गरी अतिथि सत्कारमा 93,180 रुपियाँ खर्च भएको छ, टेलिफोन महसुलमा 5,000 खर्च भएको छ, यो कार्यालयको टेलिफोन महसुल हो, विद्युतमा कार्यालय विद्युतमा 65,000 खर्च भएको छ, त्यसै गरी पम्पको विद्युतमा 44,37,317 रुपियाँ खर्च भएको छ, कार्यालय स्टेसनरी तथा मसलबन्ध खरिदमा 1,500 मात्र खरिद गरेका छौँ हामीले, कार्यालय सामान तथा अन्य सामानमा 4,186 रुपियाँ खर्च भएको छ, सामान ढुवानी खर्चमा 53,500 रुपियाँ खर्च भएको छ, त्यसै गरी सवारी साधन भाडामा 1,16,500 खर्च भएको छ, त्यसै गरी क्रेन तथा जेसिबी भाडामा 65,751 रुपियाँ खर्च भएको छ, सवारी साधन मर्मतमा 89,970 रुपियाँ खर्च भएको छ, त्यसै गरी पम्प तथा मोटर मर्मतमा 2,46,905 रुपियाँ खर्च भएको छ, कर्मचारी इन्धनमा 87,918 रुपियाँ 21 पैसा खर्च भएको छ, त्यसै गरी कार्यालयको गाडीको इन्धनमा 22,106 रुपियाँ खर्च भएको छ, ट्याङ्कर इन्धनमा 47,069.69 खर्च भएको छ, त्यसै गरी खानेपानी संरचना मर्मतमा 7,50,861 रुपियाँ खर्च भएको छ, पम्प तथा बुस्टरको लागि विद्युत सामान खरिद तथा मर्मतमा 2,73,643 रुपियाँ खर्च भएको छ, खानेपानी फिटिङ सामान खरिदमा 4,78,798 रुपियाँ खर्च भएर यो महिना चाहिँ हाम्रो 1,18,44,927 रुपियाँ 27 पैसा खर्च भएको छ। अब हाम्रो गाउँमा हाम्रो अहिलेसम्म जम्मा खर्च 10,54,85,950 रुपियाँ 82 पैसा खर्च, आम्दानी हाम्रो 12 करोड भएको छ, खर्च चाहिँ हाम्रो 10,54,85,950 रुपियाँ 82 पैसा भएको छ। नाफा 2 करोड अब नाफा कसरी निकाल्नु, अब 2 करोड देखेको छ अहिले, हाम्रो त्यसमा हामीले अब काउन्टरहरूमा हेर्नु भएको होला होइन, काउन्टरको त्यो सबै 3 वटै काउन्टरमा प्लस कार्यालयमा कार्यालयको लेखा स्टोर सबै म्यानेजमेन्टको सबै त्यो ओभरअल सबै त्यो अहिले त्यो तपाईँको अनलाइन पेमेन्टदेखि लिएर सबै त्यो त्यहीबाट देखिन्छ हाम्रो जति पनि हाम्रो ट्रान्जेक्सनहरू देखिरहेको छ आर्थिक कारोबारको सबै सफ्टवेयरबाट देखिन्छ। सर हजुरको नाम र पोस्ट पनि भनिदिनु न। मेरो नाम अनिश सुवेदी, म सरको नाम भन्नु मिल्छ सर, एकछिन रहे सर, मेरो नाम अनिश सुवेदी, म धरान खानेपानी व्यवस्थापन बोर्डको लेखापाल। सर मैले यसैमा जोडेँ, त्यो एउटा पूजाको विश्वकर्म पूजाको 45,000 भन्नुभयो, त्यो चाहिँ विश्वकर्म पूजा चाहिँ राँगै काटेर हो कि के हो, अनि त्यो जुन उयो भन्नुभयो नि अहिले अफिसको खर्च 60,093,000 भन्नुभएको छ, यो चाहिँ त्यहाँ कार्यालयको सबै कम्पनी त्यो कार्यालयकै मान्छेले मासु भातै खाँदा पनि त्यति दिन त नआउनु पर्ने भन्ने नि सर, कि के हो यो अलिकति क्वेसन मैले बुझेँ, जस्तो हाम्रो पूजामा 45,000 खर्च हुन्छ विश्वकर्म पूजामा सर भन्ने अलिकति मैले विश्वकर्म पूजा हाम्रो 45,000 होइन सरले त 45,000 भन्नु खोजेको क्या, 45,000 हो हाम्रो, जस्तो तल वेलहरू 9-10 वटा छ, त्यसपछि कार्यालय छ 3 वटा सब सिस्टम छ, चौकीदार हाउसहरू छ, अनि त्यसपछि हाम्रो ट्याङ्कीहरू छ, सबै त्यो ओभरअल सबै ठिक छ, त्यो एक्सेस देखिन्छ भने त्यसलाई चाहिँ नि घटाउने गर्छौँ, त्यो चाहिँ कस्तो भने कस्तो के हो अलिक बुझ्ने गरी भन्नुहोस्, जति पनि हाम्रो बोर्ड र संस्थान मर्ज भयो, संस्थान मर्ज हुँदाखेरि संस्थानको कर्मचारीहरूले बाहिर नभएको
सुविधा चाहिँ नघट्ने गरी भनेर सम्झौता भएको छ, त्यही अनुसार उहाँहरूले मात्र पाउनुहुन्छ। हामी बोर्डतिर भएको कर्मचारीहरू कसैले पनि पाउनुहुन्न, संस्थानकोहरूले 560 दरले एकजना कर्मचारीले पाउनुहुन्छ। यो चाहिँ त्यो अतिथि सत्कार भन्नेमा चाहिँ कस्तो मैले चाहिँ बुझेको छु भने त्यो चाहिँ अतिथि कोही आउने र उसलाई सत्कार गर्ने खाजा खर्च, अनि अर्को कुरा चाहिँ यो वेलहरू कता कता मर्मत गर्दा रातभरि काम गर्छ त्यतिखेर खाएको भात होइन। तर त्यो पनि 60,000-93,000 भनेको छ मन्थली, त्योभन्दा तल त छँदै छैन खान्छ। त्यो त्यो चाहिँ कस्तो छ भने अब यतिखेरै पनि काहीँ न काहीँ बिग्रिरहेछ होइन। अहिले तपाईँहरू वेल नम्बर 1 जानुहुन्छ भने त्यहाँ बुस्टर लाउँदै होला होइन, अब भरे त्यो रातभरि गर्दाखेरि त्यो चाहिँ सबै होला होइन सर, त्यो चाहिँ प्राविधिकहरू जो फिल्डमा खटिएको हुन्छ अफिसमै बस्नेले त पाउँदैन बग्यो भने पाउँदैन। त्यो चाहिँ कस्तो छ भने नि 24 घन्टा भन्दा पनि विशेष गरी त्यो बिग्रेकोहरू बेलामा होइन फिल्डमा जो काम गर्छ नि त्यसले चाहिँ अब खाना खान्छ, त्यो खानाको बिल चाहिँ अब यो पहिल्यैदेखि दिने गरेको रहेछ सुविधा। अब यहाँ चाहिँ कस्तो छ भने कुनै सुविधा कटाइदिउँ भने कर्मचारीले चाहिँ होइन तपाईँको चाहिँ नि कस्तो रहेछ भने कुरा बुझ्नुभयो नि, हुन त म त कर्मचारी त होइन होइन, अब पाइराखेको सुविधा कटाइदियो भने चाहिँ ऊ बेखुसी हुने होइन, प्रोत्साहन के भन्दो रहेछ के भन्दो रहेछ यो सबै कुरा प्रशासन त्यसलाई न्यूनीकरण गर्ने केही उयो छ मेसा त्यसलाई न्यूनीकरण भनेको त्यसलाई न्यूनीकरण भनेको त मेरो कलम मैले लेखेँ होइन। अब यसमा मैले यहाँहरूलाई अलिकति कुन महिनासम्म भन्यो हामीले चैतसम्म वैशाख छ होइन, अब यो फेरि नोट गरिराख्नु पिरियोडिकल्ली त्यहाँदेखि उता फेरि हामी बन्दै जान्छौँ होइन। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु पत्रकार हाम्रो साथीहरू। अर्को चाहिँ एउटा तपाईँले के भन्नुभयो भने एउटा कर्मचारीलाई चाहिँ उहाँको बाजेट के भन्छ जुन स्यालेरी बराबर उपचार खर्च आउँछ भन्नुभयो। अर्को चाहिँ के भन्नुभयो भने जस्तो जुन सेवाहरूको खर्च चाहिँ अपसाइड डाउन छ नि त, कोही बेला 75 लाख हुने, कोही बेला 90 लाख हुने, कोही बेला 1 करोड+ हुने, कोही बेला 80 लाख हुने, त्यस्तो अपसाइड डाउन चाहिँ खर्च कसरी हुन्छ त्यस्तो त्यस्तो हुन्छ। जस्तो हाम्रो बिजुलीको बिलहरू त तपाईँले सुनिहाल्नु भयो होइन, बिजुलीको बिल कुनै महिना चाहिँ हाम्रो प्राविधिक कारणले गर्दाखेरि अर्को महिना थपिने बित्तिकै 40-42 लाख रुपियाँ त्यत्तिकै फरक हुन्छ। कर्मचारी तल भएर हामी महिना मरेपछि दिने, ग्रिन टी त मैले अफिसमै खान थालेँ, दसैँको भएको बेला एकैचोटि दिनुपर्ने हुन्छ, त्यो अवस्थामा पनि गडबड हुन्छ। अनि बिग्रियो भने जस्तो पम्पहरू नयाँ खरिद गर्नुपर्ने भयो, पम्पहरू मर्मत गर्नुपर्ने भयो, कर्मचारी त चाहिँ उहाँ चाहिँ संस्थानबाट आउनुभएको पुरानो कर्मचारी हो, उहाँ थाई कर्मचारी हो, उहाँको नियममा के छ भने उहाँहरूले चाहिँ हरेक वर्ष चाहिँ 1 महिनाको तलब स्केल बराबरको उपचार खर्च चाहिँ पाउनुहुन्छ। अनि सर यो डेटा यो लिखित चाहियो हामीले चाहिँ त्यो त तपाईँहरूले 15 लाख पनि मेरो सफ्टवेयर खर्च गर्यो नि, त्यसो हुँदा अब मेन पावरहरू पनि जति पहिले बिलीमा थियो त्यति मेन पावरहरू त्यति त्यो यस्तो छ, त्यो चाहिँ उहाँहरूले भन्ने होइन, उहाँले चाहिँ यो कति भयो भन्ने मात्रै हो त्यो त्यो पोलिसीगत कुरा के कुराहरूमा चाहिँ मैले मैले उहाँले उहाँ बोल्नु मिल्दैन होइन, बोलेको सुहाउँदैन। ठिक छ, पत्रकार साथीहरू सबैजनालाई हार्दिक धन्यवाद छ। यो पेरियोडिकल्ली होइन हामी कहिलेकाहीँ अब महिनै पछि हप्तै पछि गर्दा पनि हुन्थ्यो नि, तर पनि अब भ्याइँदैन होइन, बिजी भइन्छ तपाईँहरू। यसरी चाहिँ नि हामी बेला बखत हाम्रो चाहिँ के कति इन्कम हुन्छ, के कति एक्सपेन्डिचर हुन्छ होइन भन्ने बारेमा चाहिँ सार्वजनिक गर्दै आइरहेका छौँ। र आज चाहिँ हाम्रो साउनदेखि होइन त यो चालु महिना
चालु वर्षको अहिलेसम्म भनौँ न चालु वर्ष सकिसकेको छैन, त्यसले गर्दाखेरि अहिलेसम्मको अवस्था के छ भन्ने बारेमा हाम्रो मनिष त्रिवेदी हाम्रो चाहिँ नि लेखापाल हुनुहुन्छ, उहाँले तपाईँहरूलाई जानकारी गराउनु भएको छ। अब एक दुईवटा कुराहरू जस्तै मैले यहाँलाई राख्नुपर्ने कुरा चाहिँ के चाहिँ छ भन्दाखेरि, अब धारामा पनि 79 साल म चाहिँ नि बैशाखमा आएँ होला होइन, बैशाखमा कि कहिले थियो बैशाख 30 थियो, त्यस पछाडि अब जेठमा फुलमालै लगाइ हिँड्यो होइन, असारमा म आएँ र असारमा चाहिँ हामीले त्यहाँदेखि मैले यहाँनिर चाहिँ एउटा के पनि मागेको छु भने नयाँ धारा कतिवटा जोडियो त भन्ने बारेमा पनि अलिकति थाहा हुन्छ भनेपछि अब यो एकछिन खिचेरै लाँदा हुन्छ होइन सरले भनिदिनुहोस् न। असारमा चाहिँ नि 42 साउनमा 79 सालको कुरा है, साउनमा 103 भदौमा 96 असोजमा 34 कार्तिकमा होइन भन्नु म त ठिक छ होइन, कार्तिकमा 110 मङ्सिरमा के अरे तपाईँको 162 गरेर भनौँ न चाहिँ नि, र त्यसै गरी चैतमा 80 यहाँ ऊ छ है 81 साल चैत्रसम्म चाहिँ हाम्रो चाहिँ नि र यो 81 बैशाखमा पनि गरेर चाहिँ 1863 धारा नयाँ जोडिएको छ होइन तपाईँ आइकन आइकन 1863 धारा भनेको यो चान्चुने नम्बर होइन, यसले के हामीलाई जनाइरहेको छ भने हाम्रो स्रोतहरू घटिराखेको होइन, अनि माग यसरी बढिराखेको, यसले चाहिँ के जनाउँछ भन्दाखेरि हामीलाई चाहिँ प्रशस्त मात्रामा अझै पनि स्रोतहरू थप्नुपर्ने इन्डिकेसन गर्छ यसले, र हामी सचेत छौँ र प्रयासरत पनि छौँ, सचेत मात्रै भएर बसिरहेको पनि छैनौँ, अहिले पनि म तपाईँहरू सक्ने बित्तिकै कोसी जान्छु, तपाईँहरू कोसी जाँदा हुन्छ त्यहाँ हाम्रो खाने पानी मन्त्रालयबाट त्यहाँ इन्जिनियरको टोली आएर काम त्यहाँ गर्दैछ, त्यहाँ तल हामी डिप बोरिङ पनि खन्दैछौँ होइन, अब सबै स्रोतबाट धरानलाई खाने पानी खुवाउनुपर्छ भन्ने बल हामीले चाहिँ मागिराखेका छौँ, र अब बिस्तारै त्यही हो प्रक्रिया धेरै लामो हुन्छ होइन, बिस्तारै प्राप्त पनि भइराखेको छ। 1863 धारा जोडा भएछ उहाँपछि चाहिँ नि एउटा इम्प्रुभमेन्ट नै भन्नुपर्छ त हौ होइन, अनलाइन पेमेन्ट सिस्टम पनि हामीले बनायौँ, अनि यहाँबाट अलिक अब प्रश्न के आयो भने अब अनलाइन भइसकेपछि त कर्मचारी घटाउनु पर्ने हुन्छ भन्ने चिज आयो, तिनीहरूलाई चाहिँ मैले के गरिरहेको छु भने अहिले अब कर्मचारीलाई खुद्दै निकालिदिइहाल्नु पनि त्यो अमानवीय पनि हुने होइन, र कति कानुनसम्मत पनि नहुने होइन, के गरेर चाहिँ गल्ती गरेर चाहिँ उसले निकालिहाल्नुपर्ने त भन्ने होइन, त्यसले गर्दा पर्फर्मेन्स वाइज होइन अब काम गर्ने कुरामा चाहिँ अब ढिलासुस्ती गर्ने बेलामा नआउने टाइपको होइन इरेस्पोन्सिबल टाइपको छ भने तिनीहरूलाई छानकाट पनि गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ ती कर्मचारीहरू जो चाहिँ अब पहिला के अरे हाते उसमा गर्दाखेरि हुन्थ्यो त्यसलाई चाहिँ हामीले चाहिँ के त अन्यत्र हामीले सारेका छौँ, जस्तै 2 मान्छेले हामी माथि हाम्रो संस्कृति पार्कमा त्यहाँ पनि टिकटिङको लागि होइन त्यो जुन नयाँ मान्छेहरू छन् उनीहरूले मात्रै त भ्याउँदैन, मान्छे त यो फ्यान पनि बिग्रिन्छ महँगो महँगै गर्दा होइन, त्यसले गर्दाखेरि त्यसमा चाहिँ सिफ्ट वाइज गरेका छौँ र त्यसरी म्यानेज गर्ने कोसिस गरिरहेको छौँ। अझै पनि म हेर्दैछु होइन प्रशासनबाट मैले चाहिँ अब ओभर स्टाफिङहरू छ भने उनीहरूलाई चाहिँ अन्यत्र खानेपानीको अब दायरा हाम्रो ठुलो हुँदैछ होइन, अहिले हाम्रो खानेपानीको दायरा कोखा खोलाको शीर्षसम्म पुग्यो होइन, झन्डै खदम खोला पनि पुगेको थियो, त्यसले गर्दाखेरि ती सम्पूर्ण कुरा हाम्रो कार्यक्षेत्र हुन् र बाहिर फिल्ड अफिसको मान्छेलाई बाहिर फिल्डमा पनि हामी काम गर्दैछौँ, यसरी चाहिँ यो अनलाइन पेमेन्टबाट जुन ओभर स्टाफ भएको मान्छेहरूलाई म्यानेजमेन्ट गरिरहेको म जानकारी गराउन चाहन्छु सम्पूर्ण नगरवासीहरूलाई। अर्को कुरा यो कर्मचारीहरूमा पनि खानेपानीको कर्मचारी र झन्डै झन्डै दमकलको कर्मचारी र प्रहरी चाहिँ उस्तै हुँदो रहेछ हौ कतिपय ठाउँमा चाहिँ क्या होइन, खानेपानीको कर्मचारी 10 मात्रै आउँछु भन्नु नमिल्ने
होइन बिहानै 4 बजी बिफोर नआउने कुद्नुपर्ने हुँदो रहेछ अनि अफिसमा बस्ने मान्छे र फेरि तल जङ्गलमा बस्ने मान्छे र फिल्डमा भल्भ अपरेट गर्ने मान्छे होइन होइन प्लम्बरहरू यिनीहरूको के कस्तो भने कामको प्रकृति फरक हुँदो रहेछ. अब हामी चाहिँ हेर्छौँ कर्मचारी मात्रै भन्छौँ होइन, अब उसको वर्क आवर कति हो त भन्दाखेरि कुनैको चाहिँ होइन ऊ अब कति घन्टा सुत्छ त्यो बाहेक अरू अल द वे काम गरिराख्नुपर्ने स्थिति पनि झन्डै हुँदो रहेछ झन्डै झन्डै चाहिँ होइन. त्यसले गर्दाखेरि अब पानीको कर्मचारीलाई अरूको कर्मचारी जस्तो हामीले चाहिँ नि नाच्नु नमिल्ने भएको कारणले होला. अब बोर्डले त होइन खानेपानी संस्थानले चाहिँ अलिक धेरै सुविधा दिएको हो कि जस्तो देखिन्छ होइन त्यो चिजले र सम्झौतामा अघि उहाँले भन्नुभयो होइन यो चाहिँ अब उसमा पनि हेर्नुपर्छ. अब ती मान्छेहरू जो पुराना कर्मचारी थिए उनीहरूलाई चाहिँ उहाँहरूको पाइ खाइपाइलिएको सुविधा सहित गर्ने भनेर चाहिँ आएको छ भन्ने मैले सुनेको छु. त्यो सम्झौता हेर्नु पनि पर्नेछ नि नभ्याएर क्या सबै है त्यो छ. र यदि त्यो सम्झौता रहेनछ भने त्यो सुविधा हामी कटाइदिन सक्छौँ. तर सुविधा फेरि हामीले बोर्डको तर्फबाट होइन म त थिइनँ र पनि कोही अर्थ थियो यो कुचेमा बस्ने उसले फेरि साइन गरेको रहेछ भने त होइन त्यो सम्झौता अनुसार जानुपर्ने नै हुन्छ. तर साइन गरेको छैन रे यदि रहेछ भने त्यो अनावश्यक अब दुईवटा विभेद जस्तो देख्यो नि त. खानेपानीको कर्मचारीलाई चाहिँ यो भत्ता त्यो भत्ता पुरानो भत्ता पुरानोलाई चाहिँ दुनियाँ भत्ता अनि नयाँलाई चाहिँ भत्ता न सत्ता भन्ने खालको हुँदा त विभेद जस्तो हुन्छ होइन. त्यसले गर्दाखेरि अब त्यो सम्झौतामा बाँधिएर त्यो भएको रहेछ भने अब त्यो याद यथावत रहन्छ होइन भने त्यसलाई हामी उ गर्न सक्छौँ. र यी कुराहरू छन्. यहाँहरू सबैलाई धन्यवाद छ. र अहिले तत्काल चाहिँ अहिले भर्खर मैले यो चाहिँ नि रिड अन्ली गर्न सक्छु म होइन हेर्दाखेरि 2 करोड तपाईँको चाहिँ नि अहिले हेर्दाखेरि है 2 करोड चाहिँ नि 87,77,959 रुपियाँ चाहिँ हाम्रो बचत अहिले देखिन्छ यो चिज होइन. यतिखेर अब यो चाहिँ कस्तो भने दैनिक फेरि कलेक्सन हुन्छ यो बढ्दै जान्छ खर्च हुँदैछ घट्दै पनि जान्छ. अब हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यत्रो यत्रो 12 करोड 13 करोड वर्षको खर्च हुन्छ अब खर्च कसरी कटौती गर्ने यहाँनिर हामीले ध्यान दिनुपर्छ. र त्यही ध्यान दिएर हो क्या मैले खासमा खोलाखोलीको पानी जोडेको छ. अब कोका खोलाको पानी अहिले हामीले ल्याइराखेको छौँ यत्र पाइपमा आउँछ होइन पुरै आउँछ त्यत्रो पानी चाहिँ फेरि वेलबाट पनि निक्लिन्छ निक्लिन्छ त. तर वेलबाट चाहिँ निक्लिन्छ एभ्री सेकेन्ड तपाईँको बिल आइरहेको हुन्छ क्या. यसपालि कति 47 लाख आयो होइन 49 लाख आएको त्यो अलिक छिटो तिर्दा चाहिँ के हुन्छ र त्यो एकचोटि भन्दैन. हाम्रो चाहिँ कस्तो कस्तो हुन्छ भने महिनाभरिमा तिर्यो भने चाहिँ यसमा 2% छुट पाउँछ छुट पाउँछ त्यो छुट गर्दाखेरि चाहिँ 48 लाखसम्म त्यो चिज हो होइन. अनि अब यसपालि चाहिँ म यो निसानेको पानी पर के अरे पाखै पाखा हुन्छ कसरी हुन्छ विष्णु चोकमा पनि पुऱ्याउँ कि जस्तो लागिरहेको छ क्या. बर्खामा पनि त्यो विष्णु चोकमा चाहिँ तल त्यो कुम्बेहरूको पानी चाहिँ 15 घन्टा तान्नुपर्छ बर्खामा पनि मात्रै चले अनि कोकाबाट आएको पुगेन तल त्यो अब त्यत्रो ठुलो एरिया छ 11 र 17 होइन त्यो नहुँदाखेरि त तपाईँको चाहिँ झन् बिजोग थियो र अहिले पनि त्यो स्थिति छ. र यसलाई चाहिँ अब भूमिगत पानी भन्दा पनि सतहको पानी होइन बर्फ मासमा चाहिँ हामीले कलेक्सन गरेर वितरण गरौँ भन्ने ध्यानमा जानुपर्छ. र अर्को कुरा चाहिँ अब हाम्रो यो कस्तो भने प्रविधिमा हाम्रो देश एकदम पछि परेको छ होइन. पम्प बिग्रेको बिग्रेकै गर्छ अहिले पनि बिग्रिरहेछ. एउटा भर्खर काठमाडौँबाट कराउँदा कराउँदा ल्याएको छ होइन त्यो अहिले लाउँदै होला. अब पम्प बिग्रिसकेपछि त्यसलाई धरानमा बनाउन नसक्ने होइन एउटा समस्या विराटनगरमा नबन्ने टाइपको होइन. अनि सामान सबै इन्डियाबाट ल्याउनु पर्ने त्यहाँभित्रको त्यो इन्ग्रिडियन्ट्स हुन्छ नि होइन वायरिङ भन्ने के भन्ने फ्युजहरू सबै. अनि त्यसले गर्दाखेरि फेरि के पनि बाध्यता चाहिँ रहेछ भने यहाँ 2-4 किनेर राखौँ न त भनेको के रहेछ भन्दाखेरि वारेन्टी हुँदो रहेछ होइन. 5-10 पम्प किनेर न राख्न नसक्ने होइन हामीले राख्न सक्छौँ तर राख्यो अनि राख्दा राख्दै तपाईँको छैन नि अब आज किनेर राख्यो 1 वर्षसम्म वारेन्टी हुँदो रहेछ अनि 1 वर्षसम्म चाहिँ फेरि त्यो स्टकमै रहेर इनकेस चलेन भने भोलिको दिनमा त्यो भेन्डरले रिपेयर गरिदिँदैन रहेछ. 1 वर्षसम्म चाहिँ तपाईँको सर्भिस फ्री हुँदो रहेछ कि. अस्ति किनेको के अरे उसहरूको अब सर्भिस सकियो फेरि अब 2-4 फेरि मगाउँदैछौँ र यावत कुराहरू छ. अब बाध्यता यस्तै हो
होइन, र यी कुराहरू छन्, र खाने पानीको इच्छा यति नै होला। जस्तो पानीको बिल के अरे त्यो विद्युत प्राधिकरणको चाहिँ बिजुली चलाउँदाखेरि पम्प गर्दाखेरि बिल चाहिँ अब करोडौँ आयो भनेर त तपाईँहरूले पनि भन्दै आउनुभएको छ सार्वजनिक हुँदा, त्यो प्राधिकरणलाई चाहिँ 50% यो सार्वजनिक हो खाने पानी जस्तो कुरो हो भनेर हामी त्यो गर्न सक्छौँ सक्दैनौँ सर? बोर्डलाई चाहिँ दिएको रहेनछ क्या, त्यो पनि उपभोक्ता समिति के भन्नेहरूलाई दिएको रहेछ बोर्ड भन्ने बित्तिकै बिजनेस भ्यू चाहिँ खोलिँदो रहेछ क्या बोर्ड चाहिँ। उपभोक्ता त हामी पनि धरानको सबै नागरिक उपभोक्ता त भइहाल्यो। अब अर्को कुरा चाहिँ मैले यहाँ भन्न खोजेको चाहिँ, अब हामीले थुप्रै सेवा थपेका छौँ, मुहानहरू प्रशस्तै थपिएको छ, मुहानलाई हेर्ने कर्मचारी राख्नुपर्ने बाध्यता छ, राखेका छौँ होइन, जलाधारमा वृक्षारोपण भएको छ त्यहाँ पनि हामीले राखेका छौँ, सबै कुरो धानिएको छ, तर बिल चाहिँ बढाइएको छैन होइन। हरेक कुराको 10% प्रत्येक महिना के अरे प्रत्येक साल बढ्दो रहेछ, अनि त्यो बिल पनि यसो बढाउँ कि भन्ने पनि लागेको चाहिँ छ, तर लागेको मात्रै छ बढाइहाल्ने भन्ने त्यस्तो चाहिँ भइसकेको छ सरले। त्यो मैले यही आउन खोज्दै थिएँ, सामाजिक सञ्जाल फेसबुकमा राख्नु भएको छ 50 रुपियाँ बढाउँदा के हुन्छ भनेर एउटा यसो म सल्लाह नगरिकन त्यो एक्लै। तर मेरो मेरो क्वेसन जस्तो अहिले 9 महिनाको हामीले हिसाब गर्दाखेरि 2 करोड जति चाहिँ नाफै देखियो अथवा भनौँ बचत देखियो होइन, त्यो 50 चाहिँ के को लागि बढाउने भन्ने प्रश्न पनि उठिरहेको छ, त्यसले चाहिँ फेरि जनतालाई भार बोक्यो कि भन्ने छ। यस्तो छ, अब हामीले मेरो उस चाहिँ मेरो उद्देश्य चाहिँ के छ भने नि, प्रत्येक वडामा एउटा पानीको ट्याङ्की बनाउनुपर्छ ओभरहेड भयो होइन। हाम्रो चाहिँ यहाँ पानीको ट्याङ्की नभएर पनि रिजर्भर नभएर पनि समस्या भएको छ है। कस्तो रहेछ भने नि सुन्नु है, माथि सुम्निमादेखि तल भोटेपुलसम्म यदि पानी पुर्याउनु पर्छ भने बाटोभरि अब ट्रङ्क लाइन यहाँ हुन्छ, बाटोबाट शाखा पानी हुन्छ थुप्रो होइन, शाखा हुन्छ नि त पाइपहरू, अनि माथिबाट छोडेको पानी चाहिँ मासतिरै, अब पानी भन्ने कुरा त फेरि डेली आफ्नो डेली नै थापिन्छ, त्यो त बगेर गइहाल्ने नुहाउने खेर गइहाल्ने पानी, त्यसले गर्दाखेरि अब त्यो सिधै माथिबाट स्रोतबाट सिधै आएर चाहिँ नै तपाईँको भानुचोकमा एउटा ट्याङ्की भइदिएको भए त त्यो भानुचोकमा जमेको ट्याङ्कीले होइन यता चाहिँ नि के अरे हाम्रो बगैँचा चोकतिर आचार्य लाइनतिर राम्रो हुन्थ्यो नि त। अब त्यही पानी तपाईँको छैन तल हामीले लिएर खुवाउँदाखेरि त माथितिरै तपाईँको धारा खोलिदिइसकेपछि त माथि नै बाँडियो नि त, बाँडिएन। यो टेक्निकल समस्याहरू पनि थुप्रो रहेछ क्या मैले देख्दा चाहिँ, अनि प्रत्येक वडामा एउटा ट्याङ्की बनाउनु पर्छ भन्ने पनि मलाई चाहिँ लागेको छ। अब कोसीबाट हाम्रो अन्तत पानी ल्याइसकेपछि पनि हामीलाई समस्या त्यही आउँछ होइन, ठाउँमा ट्याङ्की नहुँदाखेरि त होइन समस्या त आउँछ, त्यसले गर्दाखेरि त्यो हो। र ट्याङ्कीहरू मासेर चाहिँ वडा कार्यालय कहीँ कतै बनाइयो हामीले होइन, कहीँ कतै चाहिँ पार्क बनाइयो, गल्ती त्यहाँ पनि गरिएछ जस्तो लाग्छ क्या, 11 वडा कार्यालय बनायो भने त हामीले त्यहाँ हामीले ट्याङ्की बनाएको भए होइन, त्यहाँनिर चाहिँ नि हामीले के हो त भन्दाखेरि होइन, त्यहाँनिर स्टक भएको पानीले त्यो ऐश्वर्य मार्छ, त्यो त्यतातिर त सजिलो हुन्थ्यो नि त। अब हाम्रो ट्याङ्की कहाँ छ, हाम्रो ट्याङ्की सुम्निमामा छ है, अस्ति भन्दै थियो तल ठकुरी खोलामा श्रमदान पनि गर्नुभएछ दिदी दिदी बहिनीहरूले, अनि कहाँबाट आउँछ यहाँको पानी थाहा छ तपाईँहरूलाई भन्दा, अँ माथि 0.0 आउँछ भन, 0.0 ठकुरी खोला पुग्दाखेरि के हुन्छ होला, पानी त पुग्दैन होला होइन। त्यसले गर्दाखेरि ती कुराहरू छन्, र अर्को चाहिँ अब हामीले क्वालिटी यदि बनाउने हो भने होइन, अब जस्तै यहाँ मलाई आलोचना के पनि आउँछ भने सुक्खायाममा पानी आएन, अब अलिअलि खोला खाली रसायो धमिलो आयो होइन, त्यो धमिलो पानीलाई हामीले प्रशोधन किन गर्न सकेका छैन, यो स्रोतले यो खर्चले त हुन्छ जस्तो मलाई लागेको छ। हाम्रो प्रशोधन त छ नि, प्रशोधन के छ होइन, त्यो चाहिँ जलाधारको लागि मात्रै कि खर्दो सर्दोको स्रोतलाई भयो त्यसलाई मात्रै हो नि, यस्तो छ, त्यसले त के मात्रै गर्छ भने त्यसले त्यो के अरे हुन्छ, म त्यत्रो विज्ञ त होइन, त्यो टिडिएस भन्दो रहेछ होइन, टर्बिडिटीलाई मात्रै कन्ट्रोल गर्ने रहेछ। अब जस्तै अस्ति भर्खर के आयो होइन, ल्याबमा लगेरसम्म टेस्ट गऱ्यो नि त पानी, अनि कोलिफर्म भेटियो कोही के भेटियो भन्ने कुराहरू पनि आयो, अनि हामीले गर्दाखेरि चाहिँ भएन होइन, क्लोरिन लाउँदा हरायो भन्ने कुराहरू पनि आयो, त्यसो हुँदाखेरि चाहिँ त्यो लेभलको हामीले प्युरिफिकेसन गर्न सकेका छैन भन्नु खोजेको,
त्यो त्यो लेभलको पनि प्युरिफिकेसन गर्ने यदि हो भने होइन, यसमा मेरो चाहिँ नि अब महसुल बढाउनै पर्छ भन्ने जबरजस्ती पनि होइन, मैले त जस्ट एउटा बहस मात्रै निकालिदिएको हो होइन, बहस निकालिदिएको हो। अब कस्तो भने हाम्रो त स्रोतहरू थपिसकेपछि त कर्मचारी पनि थपिएको छ नि त, छैन त्यो कोका खोलाकै पानी चाहिँ त घरिघरि काटिन्छ चुट्टिन्छ आगो यो त्यो त्यहाँ थुप्रै मान्छे थपेका छौँ, दायित्व त थपिएको छ, तर हाम्रो के छ भन्दाखेरि हाम्रो रेट चाहिँ त्यही छ होइन, न्यूनतम हाम्रो 130 रुपियाँ छ, त्यसलाई यथावत नै गरौँ भन्ने किसिमको पनि छ, केही छैन डजन म्याथ। तर एउटा मैले चाहिँ एउटा बौद्धिक सर्कलमा होइन स्टक स्टेक होल्डरहरूमा चाहिँ मैले एउटा कुरा निकालिदिएको हो, हुन त खानेपानी व्यवस्थापन बोर्ड भनेको चाहिँ अब यसको उस हेर्दाखेरि चाहिँ पैसा कमाउनु पर्छ भन्ने किसिमको मान्यता रहेछ जस्तो लाग्यो मलाई चाहिँ, व्यवसायिक हिसाबले, अनि पैसामा बेच्ने मुनाफा कमाउने टाइपको हो जस्तो मलाई लाग्यो। तर मेरो मान्यता चाहिँ के छ भने सरकार भनेको सेवा प्रदायक निकाय हो होइन, यो अफिसमा मैले यहाँनिर आमदानी कता हुन्छ भनेर खोजिनु मिल्दैन, मैले चाहिँ कसरी चुस्त दुरुस्त होइन तपाईँको चाहिँ नै सुशासन सेवा सुविधा पब्लिकलाई दिने भन्ने